ओके हेलो फ्रेंड्स तपाईं सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले डगी कोइनको वालेट डगी कोइन जुन क्रिप्टो करेन्सी छ त्यसको वालेटलाई हामीले कसरी क्रिएट गर्न सकिन्छ त्यो बताउने छु र तपाईलाई यो क्रिएट गरेको वालेटलाई हामीले कसरी फसेट पेमा लिंक गरेर फसेट पेबाट अनलिमिटेड डगी कोइन अर्निङ गर्न सकिन्छ त्यो पनि तपाईलाई मैले बताउने छु किनकि तपाईलाई याद छ होला अथवा थाहा छैन भने तपाईलाई एउटा इन्फर्मेसन दिन्छु डगी कोइनको प्राइस चाहिँ एक रातमा नै तपाईको जुन मसित $10 को डगी कोइन थियो त्यसको मूल्य $100 पुगेको थियो मतलब 10 गुना बढी त्यसको मूल्य भएको थियो सो यसको चाहिँ एकदमै बढ्ने र्यापिडली ग्रो भइराको छ यो कोइन सो यसलाई चाहिँ अहिले हामीले बेच्दैनौं सो किन्छौं मतलब यसलाई हामीले अर्निङ गर्छौं फ्रीमा र त्यसलाई चाहिँ हामीले जोगाएर राख्छौं अथवा हामीले त्यसलाई चाहिँ अहिले सम्मको लागि होल्ड गरेर राख्छौं त्यसपछि यसको मूल्य बढेको बेलामा बेच्छौं सो म तपाईलाई चाहिँ अब मैले हिजो अर्निङ भिडियो बनाएको छु त्यो अर्निङ भिडियोको लिंक पनि डिस्क्रिप्सनमा छ कसरी अनलिमिटेड अर्निङ गर्न सकिन्छ यो भिडियो तपाईले अगाडि हेर्न सक्नुहुन्छ यो तपाईले हेर्न सक्नुहुन्छ र त्यो भन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने गर्नु होला र हाम्रो अर्को च्यानल अमित पन्त अनि युट्युब च्यानल छ त्यसलाई पनि सब्स्क्राइब गर्न बाँकी छ भने अवश्य गर्नु होला र म तपाईलाई चाहिँ अब जसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु त्यो लिंकबाट आउनु भने तपाई यो पेजमा आउनुहुन्छ cryptonetter.com को यो अफिसियल पेज तपाईले यसलाई चाहिँ यसको एप्लिकेसनलाई मोबाइल एप्लिकेसन पनि छ सो तपाईले प्ले स्टोरबाट मोबाइल एप्लिकेसनलाई डाउनलोड गर्न पनि तपाईले सक्नुहुन्छ र यसमा आइसकेपछि तपाईले सुरुमा अकाउन्ट क्रिएट गर्नको लागि साइन अप बटनमा क्लिक गर्नु र साइन अप बटनमा क्लिक गरेपछि यहाँनिर ओपन न्यू अकाउन्ट भनेको छ टेक फुल कन्ट्रोल अफ योर क्रिप्टो करेन्सी इन वन अकाउन्ट भनेको छ धेरै छ यसमा चाहिँ वालेटहरु म बुझाउँछु र यसमा चाहिँ एउटा छ पर्सनल अकाउन्ट एउटा छ मर्चेन्ट अकाउन्ट दुई टाइपको छ सो यो मध्ये हामीले सिलेक्ट गर्नुपर्छ पर्सनल अकाउन्ट मतलब यो पर्सनल अकाउन्टलाई चाहिँ तपाईले चुज गर्नु होला र त्यसपछि तपाईको यहाँ मानेर इमेल आईडी तपाईको इमेल आईडी जुन चाहिँ तपाईसित छ त्यो सेक्युर इमेल आईडी लाई यहाँनिर राख्नु होला यदि तपाईको चाहिँ इमेल आईडी हराउनु भनेको चाहिँ तपाईको यस वालेटमा भएको सबै कुरा लुज गर्नु बराबर हुन्छ जुनसुकै वालेटको पनि यो मात्रै होइन जुनसुकै वालेटको सो तपाईले यो कुरालाई ध्यान दिनु र यहाँनिर इमेल आईडी र तपाईको एउटा पासवर्ड राख्नु युनिक र अलिकति राम्रो खाले पासवर्ड जुनमा चाहिँ क्यारेक्टर होस् क्यापिटल लेटर स्मल लेटर मिक्स होस् र त्यसको साथसाथै तपाईको नम्बर पनि होस् त्यस्ता कुराहरुलाई युज गरेर तपाईले यहाँनिर पासवर्ड क्रिएट गर्नु अथवा पासवर्ड एउटा राख्नु 8 वटा भन्दा बढी संख्याहरु अक्षरहरु अथवा संख्या युज गरेर 8 वटा भन्दा बढी राख्नु होला र त्यसपछि चाहिँ इमेल र पासवर्ड राखिसकेपछि क्रिएट एन अकाउन्टमा क्लिक गर्नु सिम्पल योमा क्लिक गरिसकेपछि तपाईको मेल बक्समा चाहिँ इमेल आईडीमा चाहिँ तपाईको मेल बक्समा जानु त्यहाँनिर चाहिँ तपाईलाई एउटा मेल आएको हुन्छ cryptonetter.com को तर्फबाट र त्यहाँ चाहिँ तपाईलाई एउटा लिंक हुन्छ जुन चाहिँ भेरिफिकेसन लिंक भनिन्छ त्यसलाई चाहिँ तपाईले क्लिक गरेर यसको अकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ र यसपछि अब तपाईले यसलाई चाहिँ लगइन गर्नु एकदमै त्यसलाई लगइन गर्नुपर्छ र यसलाई लगइन गर्नको लागि मैले यहाँनिर इमेल अहिले युज गरेको इमेल र पासवर्डलाई युज गरेर लगइन गर्छु त्यसपछि तपाई आफ्नो अकाउन्टमा आउनुहुन्छ यहाँनिर चाहिँ तपाईलाई साइडमा तपाईको यो वालेटमा भएको टोटल ब्यालेन्स देखाउँछ मैले चाहिँ यसमा भएकोलाई सबैलाई एक्सचेन्ज गरिसकेको छु सो मेरो यसमा चाहिँ अहिले वालेटमा ब्यालेन्स देखाएको छैन यदि चाहिँ थोरै देखाएको छ हैन मैले सबैबाट विथड्र लिइसकेको छु यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ म तपाईलाई अब बुझाउँछु यसमा आइसकेपछि अब हाम्रो मेन कुरो भनेको हामीले वालेट आईडी क्रिएट गर्नुपर्छ यहाँनिर तपाईले एउटा सुरुमा आउँदाखेरि यहाँ कुनै पनि नदेख्न सक्नुहुन्छ एउटा बिटकोइन बाहेक र यसको लागि यहाँनिर तपाईले एउटा देख्न सक्नुहुन्छ म्यानेज वालेट भन्ने छ एउटा म्यानेज वालेट भन्ने छ यो म्यानेज वालेटमा तपाईले क्लिक गर्नु र त्यसपछि गएर यहाँ मध्ये चाहिँ तपाईको यसरी यो क्लोज भएको हुन सक्छ धेरै आईडीहरु हैन सो तपाईले यसलाई चाहिँ इनेबल गर्नुपर्छ मतलब यसलाई चाहिँ तपाईले फुल्ली इनेबल गर्नु यसरी यस्तो देखिन पर्छ यहाँनिर अन हुन पर्छ र तपाईको चाहिँ यहाँनिर सबै अब तपाईलाई जुन कोइन आवश्यकता छ त्यो तपाईले राख्न सक्नुहुन्छ तर त्यसको लागि चाहिँ अब हामीले डगी कोइनको कुरा गर्दै छौं भने अवश्य डगी कोइनलाई चाहिँ तपाईले इनेबल गर्नु होला र यसपछि तपाई चाहिँ यहाँनिर तल आउनु भयो भने यहाँनिर डगी कोइन भन्ने एउटा देख्नुहुन्छ है डगी कोइन देख्नुहुन्छ अब डगी कोइनमा आएपछि तपाईले जस्ट डगी कोइनलाई चाहिँ यहाँनिर देखाउनु भयो तपाईको चाहिँ एड्रेस क्रिएट भएको हुँदैन यसको लागि क्रिएट गर्नलाई के गर्नुपर्छ यो डगी कोइनमा यहाँनिर एउटा डगी कोइनमा क्लिक गर्नु भने यहाँनिर बटन खुल्छ एउटा डिपोजिट एउटा चाहिँ छ यहाँनिर सेन्ड एउटा छ एक्सचेन्ज र हामीले चाहिँ अब यहाँनिर क्लिक गर्नुपर्छ डिपोजिटमा अथवा डिपोजिट मतलब यहाँ डिपोजिटको यो तल यतापटिको लाइनमा हामीले क्लिक गर्यौं भने यहाँनिर दुईवटा बटन फेरि शो हुन्छ त्यो मध्येको एउटा छ सो माई डिपोजिट एड्रेस भनेको छ अर्को छ जेनेरेट न्यू डगी डिपोजिट एड्रेस भनेको छ मेरो चाहिँ अलरेडी यसमा चाहिँ डगी कोइनको एड्रेस जेनेरेटेड छ सो त्यसले गर्दाखेरि मेरो डगी कोइन एड्रेस देखाएको छैन सो यसको लागि अब हामीले जेनेरेट न्यू डिपोजिट एड्रेसमा क्लिक गर्छौं र यसमा क्लिक गरेपछि तपाईले यहाँनिर कुनै पनि एउटा लेबल लेख्नु अब यहाँनिर माई फर्स्ट डगी तपाईले जे पनि लेख्न सक्नुहुन्छ है मैले माई फर्स्ट डगी कोइन वालेट लेखे यहाँनिर अब तपाईले जे पनि तपाईले आफ्नो नाम राख्नु केही फरक पर्दैन तपाईले जस्ट झुकिन भएन यो कुन तपाईसित धेरै एड्रेस क्रिएट गर्न मिल्छ योबाट त्यही भएर हुन्छ क्रिएट न्यू डगी कोइन एड्रेसमा तपाईले क्लिक गर्नु यसपछि चाहिँ तपाईको यहाँनिर एउटा डगी कोइन एड्रेस जेनेरेट भएको छ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा आईडी सो यो चाहिँ तपाईको न्यू डगी कोइन एड्रेस हो र यहाँनिर तपाईलाई भन्छ दिस इज योर डगी कोइन डिपोजिट एड्रेस
सेयर दिस विथ एनीवन दे क्यान सेन्ड यु पेमेन्ट। तपाईँले यो एड्रेसमा जसले पनि डगीकोइन सेन्ड गर्छ त्यो चाहिँ अब तपाईँलाई रिसिभ हुन्छ भनेको छ। यो डगीकोइन एड्रेस यहाँ तलको हेर्न सक्नुहुन्छ, यो तपाईँको डगीकोइन एड्रेस हुन्छ यहाँ भएको। र प्लिज नोट द्याट इन्कमिङ ट्रान्जेक्सन मिनिमम 10 डगीकोइन। यहाँनिर यो कुरालाई ध्यान दिनु होला, तपाईँले बुझ्नुपर्छ। भोलि कतैबाट तपाईँले 10 भन्दा कम डगीकोइनलाई यदि तपाईँले चाहिँ यसमा लिनुहुन्छ भने तपाईँको आउँदैन, यसमा चाहिँ डिपोजिट हुँदैन। सो यसले भनेको छ मिनिमम 10 डगीकोइन चाहिँ डिपोजिट गर्नु होला, नत्र हुँदैन भनेको छ। ओके, तपाईँले अब यसलाई चाहिँ अब यो क्रिएट भयो, यसलाई म एकछिन कपी गर्छु। यसलाई तपाईँले कपी गर्नु, म तपाईँलाई अर्को कुरो बुझाउनु छ कि यसलाई फसेट पेमा लगेर कसरी हामीले लिङ्क गर्न सकिन्छ भन्ने कुरा बुझाउँछु। सो अब यस्तै तरिकाले अरू सबैलाई तपाईँले गर्न सक्नुहुन्छ। अब यसको अलिकति म प्राइभेसी सेटिङहरूको बारेमा तपाईँलाई भनिदिन्छु थोरै। सो यहाँनिर तपाईँले सेटिङमा जानुभयो भने तपाईँलाई यहाँनिर चाहिँ प्राइभेसी रिलेटेड धेरै छ। यहाँनिर तपाईँलाई कुन कुन वालेट चाहिन्छ यहाँबाट पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, म्यानेज वालेट। र तपाईँले यहाँनिर आएर आफ्नो इमेल चेन्ज गर्न सक्नुहुन्छ, यहाँनिर आएर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँको वालेटमा भएको पैसा चाहिँ कुनमा देखाउने, मेरो यहाँनिर तपाईँले म चाहिँ ब्यालेन्समा गएँ भने मेरो यहाँनिर युएसडीमा देखाएको छ। सो तपाईँ यो मेन चाहिँ तपाईँको कति छ भनेर टोटल केमा देखाउने भनेर सोधेको छ। सेटिङमा गएर मैले युएसडी छ, तपाईँले अर्को कुनै छ भने युएसडीमा कन्भर्ट गरेर अथवा युएसडीमा हेर्न सक्नुहुन्छ। र ल्याङ्ग्वेज तपाईँलाई अब त अवश्य पनि इङ्ग्लिस भन्दा फ्रेन्चहरू ल्याङ्ग्वेज तपाईँले बुझ्नुहुन्न होला। यदि बुझ्नुहुन्छ भने तपाईँले आफ्नो आवश्यकता अनुसार ल्याङ्ग्वेजलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, नत्र यो गर्नु। यदि तपाईँले बाई चान्स यो एकाउन्टलाई क्लोज गर्न पर्यो भने, मतलब यो भनेको एकाउन्ट लगआउट गर्ने होइन, यो भनेको एकाउन्ट नै डिलिट गर्ने हो। यदि त्यो गर्नु छ भने चाहिँ योबाट गर्न सक्नुहुन्छ, नत्र यो तपाईँलाई आवश्यकता छैन। अब सिक्युरिटीको कुरा आउँछ। सिक्युरिटीमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँलाई टु स्टेप अथेन्टिकेसन इनेबल गर भन्छ। तपाईँले यसलाई इनेबल नगर्नु होला, तपाईँलाई धेरै प्रब्लम हुन्छ यो गर्नुभयो भने होइन। यदि तपाईँ बाई चान्स एकदमै सिक्युरिटी चाहिँ लेभल हाई हुन्छ, तर तपाईँको चाहिँ फोन नम्बर चाहिँ राख्दै नराख्नु म्यासेज सिस्टम, किनकि म्यासेज नआउने समस्या धेरै हुन्छ यसमा। र अर्को कुरो भनेको यहाँनिर गुगल अथेन्टिकेसन राख्नुभयो भने एकदमै सेक्योर गरेर आएको कोडलाई राख्नुपर्छ, नत्र गाह्रो हुन्छ। टेलिग्राम तपाईँ युज गर्न सक्नुहुन्छ, तपाईँको कुरो, नत्र छोडिदिनु होला यसलाई। र अर्को नोटिफिकेसन छ, तपाईँ नोटिफिकेसन केबाट चाहिँ तपाईँलाई केमा नोटिफिकेसन तपाईँलाई चाहिन्छ तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। र मैले अहिले भनिहालेँ ब्यालेन्समा गएँ भने म यहाँनिर अब तपाईँलाई फेरि कोड लिएर देखाउँछु। एकचोटि डगीकोइनमा जानु, त्यसपछि यहाँनिर डिपोजिट देखाउनु। म सो माई डिपोजिट एड्रेसमा 2वटा छ। अहिले मैले एउटा क्रिएट गरेको थिएँ, माई फर्स्ट डगीकोइन एड्रेस। तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँनिर कपी गर्न सक्नुहुन्छ। यसलाई मैले कपी गरेँ र अब म जान्छु मेरो फसेट पे वालेटमा। फसेट पेको चाहिँ वालेट क्रिएट गर्न सिम्पल छ, तपाईँले यसको पनि केही गाह्रो छैन। मैले भिडियो बनाएको छु, सो मैले भिडियोको लिङ्क यसको चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर डगीकोइनमा मेरो कलेक्टेड छ 1.86 डगीकोइन। अब मैले यसलाई चाहिँ ट्रान्सफर गर्न मिल्दैन, किनकि यसमा मिनिमम विथड्र मैले भनिहालेँ अघि, यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 10 डगीकोइन हुनुपर्छ। सो अब यसलाई चाहिँ अब हामीले फसेट पेमा चाहिँ ल्याङ्गर लिङ्क कसरी गर्ने भन्दा यहाँ लिङ्क्ड एड्रेस भन्ने एउटा छ, तपाईँले हेर्नु सक्नुहुन्छ फसेट पेमा। सो लिङ्क्ड एड्रेसमा तपाईँले क्लिक गर्नु र यहाँनिर तपाईँको अहिलेको कपी गरेको एड्रेसलाई ल्याएर यहाँनिर राख्नु। त्यसपछि लेभलमा गएर यहाँनिर डगी लेख्नु, तपाईँले डगी लेख्नुभयो भने र यहाँनिर कोइनलाई सिलेक्ट गर्नु, कुन कोइनमा हामीले डगीकोइन राखेका छौँ। सो यहाँनिर डगीकोइनलाई सिलेक्ट गर्नु। सो डगीकोइन यसरी लेखेर यहाँले हामीले लिङ्क बटनमा क्लिक गऱ्यौँ भने हाम्रो लिङ्क हुन्छ। मेरो अलरेडी एउटा लिङ्क छ, सो मैले यसमा अर्को लिङ्क गरिनँ। सो यसरी चाहिँ हाम्रो डगीकोइन वालेट चाहिँ लिङ्क हुन्छ। यसमा चाहिँ एकदमै इजिली तपाईँले देख्न सक्नुभयो, यसरी हुन्छ। र यसरी लिङ्क गरेपछि अब तपाईँले यो एड्रेस जुन छ, हिजो मैले भिडियो बनाएको थिएँ त्यो भिडियो गएर हेर्नु, त्यो एड्रेसलाई लगेर एउटा वेबसाइटमा हालेर तपाईँले एभ्री सेकेन्ड के तपाईँ जति फास्ट गर्न सक्नुहुन्छ त्यति चाहिँ तपाईँले डगीकोइन यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ। सो यो भिडियोको पनि लिङ्क डिस्क्रिप्सनमा छ, जानु हेर्नु। होप तपाईँलाई भिडियो राम्रो लाग्यो। यस्तै भिडियोहरू अर्निङ रिलेटेड धेरै भिडियोहरू हाम्रो च्यानलमा छ। सो तपाईँलाई यदि राम्रो लाग्छ भने, यस्तो कन्टेन्ट हेर्न मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गरेर बताउनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र हाम्रो दुईटै च्यानलहरूलाई सब्सक्राइब गर्नु होला अवश्य पनि। एउटा नेपाली ब्लगर अहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, अर्को अमित पन्त जुन चाहिँ हाम्रो नेपाली ब्लगरको होम पेजमा छ, गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अगाडि देखिएको च्यानल। अवश्य सब्सक्राइब गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अब गुड टाइम। जय नेपाल।